मेरो सब कच्चा निस्क्यो फरफरान्दो कच्चा निस्क्यो मेरो आठना मात्रै निस्क्यो लट आठना निस्क्यो त्यो नि कतै मेरो नासमास भयो नि त बनले खाएको आछि भने चाहिँ बकल गर्दै मुख चाहिँ नै हुने त्यो बकल गर्न अब यस्तो छ नि लाइट आउनु चाहिँ बकल गर्दै हो न है मैले हैन म चाहिँ धुलो सफा जम्मा गरेर राख्छु यो त मैले बेच्नु पर्छ नि त भोलि आएर खाने त मैले देखिन्छु नि त जस्तै पट्केर चाहिँ उछट्टिया छ मानौ होइन धुलो पनि मेरो यहाँ जम्मा छ धुलो बाजुन धुलो जम्मा भएको उडेको एकआना धुलो उड्यो होइन त्यहाँबाट त टोली आने अब पहिले टोली आने टोली त जति आउँछ भन्नुहोस् म दिइदिन्छु बाजु मैले मेरो के भने के हो बाजु मेरो तपाईँलाई म खरगर भन्छु म मुदुडामा मम्मीले दुई चोटि रङ लाँदाखेरि गएन मुदुडामा पनि आयो मेरो होइन त्यो मुदुडा यहाँ होइन दसजनाको दुईजना निस्क्यो भन खर भन्ने दसजनाको कतै निस्किनु भयो लैजे अब र यही हो म आयो पनि ढल्नेवालालाई यही गाँ गएन ज मैले बदमाइज गरेँ ल न म पछि आउँदै यहाँ आएँ होइन यहाँ आउँदाखेरि अब अस्तिको कुरो एक आज सुनसान व्यवसायलाई सोध्छु सुनसान व्यवसाय चाहिँ होइन तपाईँले दुईजनाले लाटा आउनु पकाउनु पर्छ मैले यसमा एकआना सुन खारेर गयो स्थिति त्यहाँ धुलो हुनु भयो एकआना जुन धुलो भाइको एकआना एकआनाको धुलो ल्याऊ होइन अब र नहना नहना सुन र त्यहाँमध्येमा एकआना धुलो गइगयो मैले एकआना धुलो गइगयो त्यहाँमध्ये मैले हानि नोक्सानी गराउँ त भने लाटाउनु बकल गरिदेऊ म यो बोका त्यहाँ झुन्ड गर्छु पैसालाई काट्नु सकिँदैन नि हजुर कति यस्तो हो त्यो भन्छ एकआना धुलो भाइको तपाईँको जो प्योर आठआना अब र नहना त्यो नआना त्यही त्यही भित्र एकआना म उहाँ पनि भन्छु थानामा पनि त्यही भन्छु एकआना छाडिदिने ए एकआना धुलो भाइको भयो तू तँ धुलो भयो भने एकआना धुलो सबै त्यो दसआना धुलो आने बनाउला बोको तँ एकआना धुलो गइसकेपछि रोनु पर्ने कति हो नआना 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 सुन लैजाऊ पराठा मलाई नभन भाइ तँलाई राम्रो काम गर्छ भने दुईजना भयो धुलो हो कि त मैले भने दुईजना गयो मेरो काम भइगयो होइन मैले त सामने इन्कम खै सामने र मलाई शङ्का लाग्यो भने म त उहाँसी यहीँ काम बेटा लाग्दा यहीँ बेड भटिहाल्छ बाहिरबाट चाउ काम गरेको सामने काम गरिरहेको छ पेसा फेरि निक्लिया छ फोटा त लगिराख राजकोट अङ्कल म राजकोट मेरो चार आयो म उहिले बट्टाको छिल उहिले बुढा मेरो किस्ने आलिदियो भने बट्टा हजुर गल्त यहीँ भयो कि त्यहाँ भयो कहाँ भयो थाहा भएन तर सामने काम गरे मुला आगो लाउँदा पहिले मैले के गरेँ भने आज तँलाई पियो दिएँ
أنا أقول لك أنا أقول لك أنا أعرف أن هذا هو المكان الذي يحصل على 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 الم
مولاي بدر سيلو بدر كيس معاك بدر